दर्शकहरू नमस्कार। विश्वासमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। सत्तारूढ घटकहरू बीच सहमति नहुँदा अझैसम्म पनि मन्त्री परिषद विस्तार हुन सकेको छैन। सरकार निर्माण भएको लगभग 3 साताभन्दा बढी समय व्यतीत भएको छ। सत्ताका प्रमुख घटक नेपाली कांग्रेस भित्रै पनि मन्त्री कसलाई बनाउने कसलाई नबनाउने विषयमा सहमति जुट्न सकेको देखिँदैन। यता माओवादी भित्र पनि आवश्यक मन्त्रीभन्दा बढी संख्यामा मन्त्री बन्नुपर्ने दाबी पेश भएपछि पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई मन्त्री कसलाई बनाउने कसलाई नबनाउने विषयमा निर्णय लिन हम्मे परेको छ। जसपा नेपाल भित्र पनि ठिक उस्तै अवस्था देखिएको छ। नेकपा एमालेको एउटा पक्ष माधव कुमार नेपाल समूह पनि सरकारमा जाने कि नजाने भन्ने विषयमा अन्योलको अवस्थामा रहेको देखिन्छ। सामान्य रूपमा कोरोनाको तेस्रो लहर मुलुकमा प्रवेश गरेको संकेतहरू देखा परिरहँदा सरकार जुन रूपमा कोरोना विरुद्ध तयारीमा लाग्नुपर्ने थियो लागेको देखिँदैन। यद्यपि ओठे भक्तिमा सरकार निर्माण भएको तेस्रो हप्तामा प्रवेश गर्दा नै काम कम कुरा बढी भएको हो कि सजिलै गतिविधिबाट निहाल्न सकिन्छ। समष्टिगत प्रक्रियाको बारेमा कुरा गर्छौं। शेरबहादुर देउवा सरकार निर्माण भएपछि आम जनताको अपेक्षा न्यूनतम अपेक्षाहरू के थिए र यो मर्निङ सोज द डे भन्छ नि, यो 3 हप्ताको समयावधि भित्र आम जनताले अपेक्षा गरे अनुसार देउवा सरकारले के गरे अथवा देउवा सरकारको सफलता र असफलताको कड़ीहरू के हुन सक्दछ, के हो र देउवा सरकारलाई यो कोएलिसनको सरकार, यो गठबन्धनको सरकार चलाउन कति कठिन छ। हामी संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक जैनेन्द्र जीवन सर। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर हजुर, धन्यवाद। 3 साता भयो सरकार बनेको। 3 साताको समयावधि भित्र एउटा अपेक्षा साउनको 3 गते संसदमा बहुमतको मत लिँदै गर्दा सरकार सत्तारूढ दलका नेताहरूको रोस्टमबाट निकै जोशिला भाषणहरू हामीले सुन्न पाएका थियौं। नेताहरूले अब चाहिँ देउवा सरकारले केही गर्ला कि भन्ने आम अपेक्षाहरू चाहिँ बढेका थिए, न्यूनतम अपेक्षाहरू रहेका थिए आम जनताको। यो मर्निङ सोज द डे भन्छ नि, यो पहिलो झलक चाहिँ देउवा सरकारको कस्तो रह्यो सर यो तेस्रो हप्ताको? अब यो हामीले अपेक्षा गरे जति भएन, तर यो अपेक्षा भन्दा पनि के भनेदेखि हामीलाई त थाहा थियो यस्तो हुन्छ भन्ने। कारण के भन्दाखेरिमा जसरी ओली सरकारले पनि राम्रो डेलिभरी दिन सकेन, कुरै बर्ता हो। आन्तरिक उनीहरूको सबभन्दा बढ्ता के भनेदेखि नरहेको ख्वाब देखाउने अनि त्यसपछि ओभर प्रमिस गर्ने, प्रमिस गरेको कुरा चाहिँ प्रतिज्ञा गरेको कुरा पुर्याउन नसक्ने, त्यो गर्ने क्षमता देखाउन नसक्ने र आपसी झगडामा सधैँ पार्टीको आपसी झगडामा सधैँ चाहिँ नि व्यर्थ समय चाहिँ व्यर्थ चाहिँ नि खेर जाने, यो उनीहरूको समस्या देखिएको थियो। अब अहिले आएर चाहिँ के भनेदेखि र त्यसपछि एकपछि अर्को स्वेच्छाचारी र असंवैधानिक कदम चाल्दै जाँदाखेरिमा ओलीजीले आफ्नो लागि खाल्डो आफै खन्नु सक्यो। तर एउटा कुरा हामीले के पनि मान्नु पर्दछ भनेदेखि ओलीजीले आफ्नो लागि खाल्डो आफै खनेकोमा परेको भए तापनि ओलीलाई हटाउने बाहेक अरू यो सरकारको कुनै पनि किसिमको यो गठबन्धनको कुनै पनि किसिमको प्रयोजन देखिँदैन र त्योभन्दा माथि उठेर केही गर्ला भन्ने चाहिँ नि आम जनताले पनि साँच्ची भन्ने हो भने अपेक्षा धेरै राखेका थिएनन्। किनभने यो राजनीतिको चाहिँ नि यो भागभण्डाको सत्ताको खेलबाट एउटालाई हटाएर अर्को आउने प्रक्रियाबाट आएको हो। त्यसकारणले पहिलेको भन्दा केही भिन्न हुने थिएन। तर हामी चाहिँ शान्ति बस्दिन पायो भने, खोप लाउन पायो भने
यो राजनीतिक लफडामा धेरै नपरेर देश चाहिँ अलिकति बिस्तारै आफ्नो गतिले चलिदिए हुने भन्ने मान्छेको आम मान्छेको आकांक्षा यो थियो। हालांकि पार्टीका समर्थकहरूलाई चाहिँ नि ठुलो आकांक्षा होला, उनीहरूलाई नियुक्ति पाउने आदि इत्यादि लाखको पद पाउने अहिलेको पार्टीको अहिलेको घटकहरूको चाहिँ नि कार्यकर्तालाई होला, आम जनतालाई त्यति थिएन। तर चाहिँ के भनेदेखि जे सोचेको थियो त्यसलाई चाहिँ नि हुन नदिइकन अलिकति राम्रो पर्फर्मेन्स देखाउने अवस्था थियो, तर त्यो पनि अहिले भएको छैन। र त्यो शेरबहादुरजीको आफ्नो मात्रै त्यसमा दोष छैन, घटकहरूको दोष पनि त्यत्तिकै छ। अब अहिले चाहिँ के भनेदेखि जस्तो तपाईँले आफ्नो ओपनिङ रिमार्क्समा भन्नुभयो, अब काङ्ग्रेसभित्रै पनि एउटा महाधिवेशनको खेललाई हेरेर चाहिँ नि विभिन्न घटकले चाहिँ आफ्नो चाहिँ नि मन्त्रीमण्डलमा यो यति स्थान पाउनुपर्छ, यसलाई लानुपर्छ भनेर प्रेसर दिने देउवाको आफ्नै चाहना हुने त्यो बमोजिम के अरे यो महाधिवेशनमा चाहिँ नि जित्नको लागि चाहिँ नि बढीभन्दा बढी मन्त्रालयमा आफ्नो विश्वासिलो आफ्नो नजिकको मान्छे उहाँलाई राख्नुपर्ने। उता प्रचण्डले त अस्ति आफै भन्नुभयो। सर तपाईले भने जस्तो यो पहिलो झलक नै झुर भएन र भन्या संसदमा साउनको 3 गते विश्वासको मत लिँदै गर्दा चाहिँ संसदभित्र सत्तारूढ दलका नेताहरूले चर्का भाषणबाजी गरेका थिए। हामी सरकार कसरी चलाउनु पर्दछ चलाएर देखाइदिन्छौँ भनेर निकै रोस्टममा ठोकठाक पनि भएको थियो। रोस्टमबाट चाहिँ चर्को रूपमा भाषण गरेका नेताहरूले आम जनतालाई पूर्व सरकारले गरेका कामहरूलाई निरन्तरता दिनु एउटा पाटो, ती कामहरूलाई चाहिँ कार्यान्वयन गर्नु एउटा पाटो, सामान्य मन्त्री परिषद 3 हप्तासम्म विस्तार गर्न नसक्नु यो त कास्टिङ नै झुर भएन र भन्या। यो त भयो, बिल्कुलै भयो। र त्यसपछि गएर एउटा कुरो के भने मैले चाहिँ के भन्न खोजिरहेको भएन अनन्तजी, त्यो मान्छेले एकदम चाहिँ ठुलो प्रमिस गरेर संसदमा भाषण गरेकोलाई कसैले महत्त्व दिएको त्यो दिन चाहिँ नि अघि पछिको चाहिँ सरकार परिवर्तन हुँदाको जस्तो टेलिभिजनमा हेर्ने मान्छे नि बहुतै कम थिए। अब मान्छेको चाहिँ अपेक्षा त्यस्तो भइसक्यो, मैले त्यति मात्र भन्नु खोजेँ। त त्यस कारणले चाहिँ के भनेदेखि चाहिँ उहाँहरूले कुनै पनि गतिलो सङ्केत दिन सक्नु भएको छैन। त्यत्रो चाहिँ नि युद्ध गरेर चाहिँ हामी चाहिँ आदर्शका कुरा फलाकेर परिवर्तन गर्छौँ, आमूल परिवर्तन गर्छौँ, नयाँ नेपाल बनाउँछौँ भनेर आएको चाहिँ पार्टीमा सबैलाई मन्त्री चाहिने, नभए त म आतंकित भइसक्यो न प्रचण्ड आफै भन्दै हुनुहुन्छ। अब माधव नेपाल खेमाले आज भर्खर केन्द्रीय समितिबाट निर्णय गरेर अब एकताकै उसमा लाग्ने भनेर भनेको छ। त्यसको मतलब हामी सरकारमा जान्न, तिमीहरूलाई क्लियर गरिदिउँ बाटो भने होला। अब तीभित्र पनि कति बन्द हुन्छ हेर्नुहोस्, त्यो मन्त्रीका आकाङ्क्षी सरकारमा जानुपर्छ भन्ने कति छन् कति। अब माधव नेपालजीलाई त सरकारमा जानु छैन, तर उहाँको पछि लाग्नेलाई त अझै पनि त्यहाँ मन्त्रीमा जाउँ भन्ने छ नि। त्यस कारणले चाहिँ अब जसपाको झन् कुरै भएन। हिजो अस्ति महन्तजीको चाहिँ पुरा प्यानलै आएको थियो, अब उहाँको चाहिँ पुरा प्यानलै आउनु परेको छ। भए बर्खा चाहिँ नि पार्टीको मान्छेलाई ल्याउनु परेको छ। त्यसमा किन उहाँको प्राथमिकतामा के कस्तो उहाँसँग नजिक कस्तो मान्छेहरू छन् तपाईँले पत्रिकामा आउँदा पनि यादवको पार्टी भयो भनेर मान्छेले हाँसो गरिराखेका छन्। भन्दा चाहिँ नि उहाँलाई आफ्नो आसेपासे ल्याउनु छ, सबैलाई मन्त्री बनाउनु छ, दाबी सबैको छ। र यो कारणले शेरबहादुरजीले आफू पनि डिसाइसिभ हुनुहुन्न। उहाँको बाध्यता पनि के हो भने कोलिसनका घटकहरूले नाम नदिएर उहाँलाई असहयोग गरिरहेकै देखिन्छ। र यो चाहिँ नि कोलिसन धेरै टिक्ने, मैले त उहिले पनि भन्ने गर्थेँ यो कोलिसन भनेको अहिले कमन मिनिमम प्रोग्रामलाई हेर्नुहोस् त, संविधानको दफा उतारेर कमन मिनिमम प्रोग्राम चाहिँ बनाएको छ। त्यस्तो पनि कमन मिनिमम प्रोग्राम हुन्छ। कमसेकम 1.5 वर्ष बस्ने सरकारले म यति चाहिँ गर्छु भनेर भन्न सक्नु पर्थ्यो नि, जनतालाई चाहिँ नि देखाउने काम। अब त्यस कारणले यो स्थितिले गर्दाखेरिमा जस्तो यो होला त्यस्तै हुनेछ भन्ने मात्र देखिएको छ। गतिलो हुने त हामीले अपेक्षा नि गरेका थिएनौँ, गतिलो हुने छाटकाट देखिएको छैन। तपाईँले भने जस्तो कास्टिङै झोर भएको छ। अब यो कास्टिङै झोर भइसकेपछि तर केही काम त भएको छ। फेरि सर सरकार निर्माण भएको लगत्तै 1 हप्ता नबित्दै पूर्व सरकारले गरेका निर्णयहरू खारेजी गर्ने काममा त फेरि सरकारको ध्यान, सरकारको तदारुकता धेरै नै बढी सक्रियता देखिएको छ। कतिपय निर्णयहरू ठाठाडो रूपमा गरेको देखिन्छ। पूर्व सरकारले नियुक्ति गरेका कतिपय संवैधानिक आयोगमा कतिपय निकायहरूमा त्यसका चाहिँ पदाधिकारीहरूलाई हटाउने, नयाँलाई ल्याउने, नयाँ जोडजाम गर्ने काममा त फेरि उहाँहरूको ध्यान पुगेको देखिन्छ। सर यहाँनिर चाहिँ आम जनतालाई मात्रै डेलिभरी नपाएको जस्तो देखिएन भने यो दुर्भाग्य हो। यो चाहिँ के भनेदेखि हरेकचोटि सरकार फेरिएपछि छ, पार्टी फेरिएको मात्रै होइन, पार्टीको गुटको सरकार फेरिएपछि रेडियो नेपालको घटना र विचारदेखि तपाईँको चाहिँ नि खेलकुद परिषदको चाहिँ नि
कुन चाहिँ खेलकुद अन्तर्गतको उपकमिटीको संयोजकदेखि सबै संवैधानिक अङ्गका नियुक्तिदेखि कर्मचारीलाई नचलाइ, पुलिसलाई नचलाइ, पुलिसका आइजिपी यस्ता यस्ता नफेरिकन उहाँहरूलाई हुँदैन। यो नेपालको रोगै भएको छ। भागभण्डार चाहिँ नि एकले अर्कोलाई ओर्ने र प्रत्येकलाई राज्यमा चाहिँ नि आफ्ना मान्छे लगेर राखेर कब्जा गरेर आफूलाई त्यसको चाहिँ राज्य दोहन गर्नु छ, बुझ्नु छ र आफ्नो स्थिति बलियो बनाउनु छ। चुनावका लागि वातावरण शक्तिको लागि चाहिँ शक्ति सञ्चय गर्नु छ। यस्तो यो देशको लागि, जनताको लागि गर्ने हो नि, यो साह्रै दुःख लाग्दो कुरो हो। यसमा यो फेरमा यो सरकार पनि परेको छ। तर अघिल्लो सरकारले पनि कुन चाहिँ गतिलो काम गरेको थियो र सबै पार्टीका कार्यकर्ता विज्ञ राम्रो मान्छे ल्याएको थियो कुनै, तपाईँले देख्नुहुन्छ? आज चाहिँ नि के भनेदेखि नि कुलमान घिसिङलाई ल्याउने अरे भनेर एउटा भन्नहाट पत्र तरङ्गित भएर ओहो यसले त राम्रो काम गर्न लाग्यो सरकारले भनेको थियो। त्यो कुरो ओलीजीले गर्दै आयो भएन उहाँले। उहाँले पनि गतिलो मान्छे पिक गर्नु भएन। धेरै यसो ठाउँमा चाहिँ पार्टीकै कार्यकर्ता, समर्थक, आफ्नो पक्षको आफ्नो गुटको मान्छे राख्नुभयो। अहिले आएकोले हटाएकै हो। अहिले आएकोले पनि हटाएर विज्ञ राख्ने होइन, आफ्नै पार्टीको कार्यकर्ता पस्ने गर्नुहोस् है। यो त दुःखद कुरो हो। तर साथसाथै एउटा दुईटा कुरो के भनेदेखि अरू जस्तो अहिले भूमि आयोगकै कुरा आयो। अब त्यो चाहिँ के भनेदेखि त्यसमा चाहिँ अलिकति हामीले हेर्न बाँकी छ। हामीले यति काम गऱ्यौँ उति काम गऱ्यौँ र यो काम चाहिँ नि देखिने अवस्थामा पुग्दाखेरि हामीलाई हटायो। यो आयोग विघटन गर्नु नहुने, मान्छे परिवर्तन गरे आयो भन्ने एउटा त्यसमा आइरहेछ। अब अर्को चाहिँ के भने यो कार्यकर्तालाई भर्ना गरेर सबै चाहिँ नि यो बजेटको दुरुपयोग गर्ने मात्र हो भन्ने आइरहेछ। त्यो एउटा बाटो त नियुक्तिहरू त धेरै परिवर्तन गरेको ठिकै जस्तो पनि मलाई लाग्छ। किनभने तर नियुक्ति परिवर्तन त्यति बेला ठिक हुन्छ जति बेला पुरानो मान्छे हटाएर नयाँ मान्छे ल्याउँछ, राम्रो मान्छे ल्याइन्छ, खालि पार्टीको झोली ल्याउने। त्यही त सर, तत्काल चाहिँ मन्त्री परिषद विस्तार गर्नुपर्ने, तत्काल चाहिँ आम जनताले चाहिँ खोजेका सामान्य मिनिमम चाहिँ जुन अपेक्षा थियो खोपको विषयवस्तु आदि इत्यादि विषयवस्तु, अहिले कोरोनाको स्थिति छ, यो कोरोनाबाट चाहिँ कसरी चाहिँ बाहिर आउन सक्ने, रोकथाम गर्ने, पूर्व सरकारले विभिन्न देशहरूबाट चाहिँ खोप ल्याउने जुन प्रयासहरू थालेका थिए त्यसलाई चाहिँ कार्यान्वयन गर्ने, छिटोभन्दा छिटो ल्याएर चाहिँ आम जनतालाई खोप लगाउने भन्दा पनि प्रदेश प्रमुख चलाउन थाले। एनटिभीका चाहिँ अध्यक्षलाई राजीनामा माग्न थालियो, रेडियो नेपालका कार्यकारीलाई राजीनामा माग्न थालियो, रेल विभागका के अरे जिएमलाई स्पष्टीकरण सोध्न थालियो। तत्काल चाहिँ आम जनताको बिचमा आलोचना हुँदै जाँदा चाहिँ कुलमान घिसिङको आडमा चाहिँ थोरै भए पनि सरकारले चाहिँ पपुलिस्ट काम गर्न थालेको छ है भनेर एउटा सन्देश दिन खोजियो। यो त कता कता चाहिँ हामीले कता कता जाला भनेर अपेक्षा गरिरहँदा त कता कता पो छिर्यो त। त्यही त गर्नुपर्ने चाहिँ के थियो भने ओलीले गरेका गलत कामहरूलाई सच्याउँदै गएर केही देखिने काम गरेको भए धेरै ठुलो अपेक्षा पनि मान्छेले अघि नै मैले भने गरेका थिएनन् यो सरकारसँग। त्यसैले ओलीको सरकारले चुकेका कुराहरू केही र देखाउने गरिकन राम्रो एक्सिलेन्ट पिआर गर्ने कुराकानी भने शेरबहादुर चाहिँ नि काम चाहिँ गरेर लोकीमा बसेको भने अब ओलीले जे गर्यो व्यक्ति पूजाको चाहिँ उहाँले ओलीका चाहिँ नि समर्थकहरूले हास्यास्पद तरिकाले चाहिँ ओलीलाई राजनेता के बनाइदिए है। अब अहिले चाहिँ नि मलाई शेरबहादुर मनपर्छ भन्ने भिडियो आउनु थाल्यो है। यस्तो कुरा यस्तो बेहुदा नक्कल कसले गर्न सिकाएर थाहा छैन कि उहाँहरूको प्राथमिकता त्यस्तो छ। त्यस कारणले चाहिँ नि के भनेदेखि यो उहाँहरूले चाहिँ नि अहिले एकदम सजिलो थियो। अहिलेको बेलामा के भन्न सकिन्थ्यो भने कोलिसन गभर्मेन्ट हो, धेरै अपेक्षा नगरेर आफ्नो कार्यकर्तालाई पनि जनतालाई पनि अहिले हामी यो गर्छौँ। अहिले खोपको लागि मात्र भिड नहुने गरेर खोपको व्यवस्थापन मात्र अलिकति गरिदिएर यो कन्टेनमेन्टमा आएपछि बिस्तारै लय समाउँदै जान्थ्यो। अर्थतन्त्रले पनि बिस्तारै लकडाउन खोल्दै अलिकति डेलिभरीलाई इम्प्रुभ गरेर अलिकति गरिदिएको भए कायदा, तर त्यो गर्ने दिशामा उनीहरू देखिँदैनन्। अब प्रधानमन्त्रीले हेर्ने 21वटा मन्त्रालय सम्हालेर बसेका छन्, कसरी काम गर्ने हामीले अपेक्षा गर्नु? उनी मन्त्रालय गएको छैनन्, सचिवलाई चिन्दैनन्, सचिवले भेट गर्न पाउँदैनन्, यस्तो स्थिति छ। यो सरकारै नभएको स्थिति छ नि त अहिले त। एउटा अर्को प्रसङ्ग चाहिँ जोडौँ न सर, जस्तै शेरबहादुर देउवा पार्टी सभापति हुनुहुन्छ, पार्टीभित्र मन्त्री बनाउने कुरामा धेरैको चाहिँ ग्रुप वाइज चाहिँ माग र मुद्दाहरू अगाडि सारेका छन्। अब पार्टीभित्रको आन्तरिक विवादको कारणले शेरबहादुर देउवाले सरकारलाई सही तरिकाले डोर्याउन नसकेको हो, पार्टीभित्रको आन्तरिक विवादको प्रतिछाया सरकारमाथि पर्यो, यस्तो स्थिति हो। त्यस्तो त्यो अलिक कमै हो, त्यो पनि हो एउटा समस्या, त्यो पनि हो।
त्यो चाहिँ अलिक कमै हो। अहिले चाहिँ नि गठबन्धनको घटकहरूले आफूले आफ्नो भएको मन्त्रालयमा सहमत भएर त्यसमा राम्रो मान्छे पठाइदिएको मान्छेको नामै नदिएको ठुलो समस्या हो, जसले गर्दा 20-21 वटा मन्त्रालयको भार बोकेर त्यहाँ सरकारै छैन, त्यहाँ त सरकारै छैन, मन्त्री नै छैन, प्रधानमन्त्री नै छैन जस्तो भइरहेछ। पार्टीभित्र पनि त्यत्तिकै प्रेसर छ र पार्टीको अहिले चाहिँ प्रधानमन्त्रीले वास्तवमा अब यो हामीले भनेर हुँदैन, हेर्नुहोस् उहाँको लक्ष्य नै अहिले एकवटा लक्ष्य अर्कोचोटि सभापति बन्ने हो। यो अहिले प्रधानमन्त्री चाहिँ चिठा परेका चाहिँ नि उहाँले त्यसको लाभ चाहिँ नि उहाँले पार्टीमा लिनु खोज्नुहुन्छ। उहाँले कहिले गर्नुपर्ने के थियो भने 5 चोटि प्रधानमन्त्री हुनुभयो, अब छोडिदिउँ, अब हामी छोडिदिउँ भनेर अहिले त्याग गरेर अर्को पक्ष अर्को पुस्तालाई ल्याएको भए अर्को कुरा हुन्थ्यो। त्यसैले निष्पक्ष भएर उहाँले मान्छे राम्रो मान्छे पिकअप गरेर युवाहरू राम्रो सक्षम पिकअप गरेर मन्त्रीमा राख्न सक्नुहुन्थ्यो। नेपाली काङ्ग्रेसका मन्त्रीहरू राम्रो सक्षम युवा आउन साथ अर्को पक्षलाई नि प्रेसर पर्थ्यो। माओवादी जसपाहरूले राम्रो मान्छे दिनु पर्थ्यो, नत्र एउटाको मन्त्रालयमा राम्रो काम हुने वाहवाही हुने, अरूको मन्त्रालयमा राम्रो काम नहुने हुँदा र जनताले नि मूल्याङ्कन गर्थे। अब त्यो उहाँले पनि त्यो गर्न सक्नु भएन। त्यसकारण के यो गठबन्धन वास्तवमा यो कोइलीलाई हटाउने एक सूत्रीय छोरा आएको गठबन्धन हो। यसबाट के आश हामीले धेरै पनि थिएनौँ र जसरी आश गरेका थिएनौँ त्यस्तै यिनीहरूले काम गरिरहेका छन्। त्यसमा होइन हामीले त्यस्तो आश गरेका थिएनौँ, तर यदि गरे है भन्ने बाटो चाहिँ राखेको देखिँदैन। प्रधानमन्त्री देउवालाई यो गठबन्धन वा यो सरकारको भविष्यमाथि नै भरोसा नभएको हो। उहाँको एउटा फाइदा के छ भने उहाँले 1.5 वर्ष चाहिँ नि चिठा परेर पाउनु भएको छ होइन। उहाँलाई हटाउने संविधानको चाहिँ नि प्रबन्ध लिएर अदालतको आदेशले उहाँलाई अब चाहिँ के हो भने विश्वासको मत पनि पाइहाल्नुभयो होइन। अब त्यस कारणले चाहिँ के भनेदेखि चाहिँ नि उहाँलाई चाहिँ नि 1.5 वर्ष अब कि त चाहिँ भोलि कार्यक्रम नीति कार्यक्रम फेल गराएर उहाँलाई चुनावमा जाने गराउनु पर्यो, तैपनि उहाँकै चुनाव हुने हो। अब वास्तवमा त एक किसिमले भन्ने हो भने उहाँले छिटो चुनाव गरेको फाइदा छ। किनभनेदेखि चाहिँ नि पछि जाँदाखेरि यही एन्टी इन्कम्बेन्सी फ्याक्टर आउँछ। हेर्नुहोस् 1.5 वर्षपछि जाँदा शेरबहादुर पनि ओली जतिकै अलोकप्रिय भइसक्छन्, उनी पहिले पनि धेरै लोकप्रिय भए मान्छे त कहाँ हुनु र। त्यस कारणले चाहिँ के भनेदेखि उनलाई फाइदा त्यो छ, तर चाहिँ के भनेदेखि उनलाई उनको फाइदाको चाहिँ नि धेरै उपयोग गर्न सक्लान् जस्तो मलाई चाहिँ लाग्दैन। इन्ट्रेस्ट बेस्डमा बनेको यो गठबन्धन एउटा हठात एकजना व्यक्तिलाई हटाउनको लागि बनेको यो गठबन्धन भरोसा यो गठबन्धन नभएको सङ्केतहरू देखा परेको हो। गठबन्धनका बैठकहरू हेर्दा गठबन्धनका नेताहरूको बोली र व्यवहारहरू सुन्दा बैठकहरू कोठे बैठकहरू हुँदा यो गठबन्धन भित्रै चाहिँ एक किसिमको विश्वासको वातावरण नबनेको र जुन प्रकारले तर्कनाहरू प्रस्तुत गरिँदैछ कि एनी हाउ संविधान बचाउने दाउमा संवैधानिक प्रक्रियालाई चाहिँ रक्षा गर्ने दाउमा शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा एउटा पात्रको रूपमा चाहिँ स्वीकार्न बाध्य भएको स्थिति थियो। त्यसकै आधारमा यो गठबन्धनभित्र एउटा विश्वासको वातावरण नबनेको, यद्यपि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हठात सहमतिमा पुग्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको। अब यसमा चाहिँ के हो भने यो गठबन्धन यो अप्राकृतिक गठबन्धन हो, जसले जे भने पनि मैले अघि पनि भने ओलीलाई हटाउनलाई सबैजना एक ठाउँमा यस्तो मेन भूमिका नै माधव नेपाल पक्षको चाहिँ 22 जना सांसदहरूको छ, माधव नेपाल गुटको छ, एमालेको। अब उनीहरू आजको निर्णय अनुसार उनीहरू चाहिँ अब सरकारमा नआउने जस्तो अब के भन्नु उनीहरूको प्रयासलाई नै जारी गर्ने भन्ने लाइनमा गएको छन्। हेर्नुहोस् अब त्यता पनि अब त्यो दिगो उनीहरूको त होइन हेर्नुहोस् यिनीहरूको, तर उनीहरू संगठनात्मक रूपमा दुईटा पार्टी नफुट्ने जस्तो लाइनमा आजको कुरा छ। हुन त भोलि के हुन्छ भन्न सकिन्न। अब त्यसको प्रतिक्रिया ओलीजीले के भन्नुहुन्छ फेरि अर्को अनि माधव नेपालले फेरि त्यसको प्रतिक्रियामा के भन्नुहुन्छ त्यो त्यतिकै जान्छ। तर अब एक किसिमले विरोधाभास के भइसक्यो नि, जुन घटकले उनीहरू यो सरकार बनाउन निर्माणमा चाहिँ सबभन्दा मुख्य भूमिका खेल्यो त्यो चाहिँ गठबन्धन छ। विपक्षमा चाहिँ आउट हुँदैछ। अब अरूको कुरा गर्ने हो भने चाहिँ अहिले बढेको चाहिँ होइन, बिचमा आपसमा यिनीहरूको अविश्वास बढेको होइन, आपसमा अविश्वास पहिलेदेखि थियो। अब अहिले यिनीहरू अन्यलमा छन्, के गरी जाने, कसरी सँगै काम गर्ने, कसरी सहकारी गर्ने भन्नेमा
अब कमन मिनिमम प्रोग्राम अलिकति राम्रोसँग डिस्कसन गरेर इस्यु वाइज गर्न सकिने कुरा आएको भए हुन्थ्यो। उहाँहरूले त्यसो नगरिकन हतार हतारमा संविधानका दफा कोट गरेर चाहिँ कमन मिनिमम प्रोग्राम बनाउनु भयो। त्यो वास्तवमा कमन मिनिमम प्रोग्राम नै होइन। त्यस कारणले यो त अप्राकृतिक गठबन्धन हो। आइडियोलोजीको हिसाबले, स्वार्थको हिसाबले, एजेन्डाको हिसाबले, अभिष्टको हिसाबले। अब एउटा उदार प्रजातान्त्रिक दल र एउटा चाहिँ के भनेदेखि चाहिँ तपाईँको त्यो एउटा आइडियोलोजीलाई लिएर यो युद्ध गरेर आएको दल चाहिँ कोही सरकार बनाउने के ठाउँ सक्छ। त्यो 63 सालको कुरा बेग्लै थियो। त्यतिखेर चाहिँ राजालाई हटाएर गणतन्त्र ल्याउनु थियो, संविधान बनाउनु थियो, अर्को कुरा थियो। त्यस कारण उता चाहिँ एउटा मधेस केन्द्रित दल छ फेरि। अब यो त कस्तो भन्नु त्यो पनि नमिल्ने अप्राकृतिक गठबन्धनलाई जति गरे पनि अप्राकृतिकै हुन्छ के। तपाईँले भने जस्तै शेरबहादुर देउवा माओवादी केन्द्रलाई भन्दा, जसपा नेपाल उपेन्द्र यादवलाई भन्दा पनि अहिलेको नेकपा एमालेको एउटा खेमा माधव कुमार नेपाल समूहलाई चाहिँ बढी प्रतीक्षा गरेको, बढी भाव दिएको, बढी चाहिँ एक किसिमको चाहिँ स्पेस दिएको हो राष्ट्रिय राजनीतिमा हो। उसले दिएको पनि हो, त्यो दिनु पनि पर्थ्यो। किनभने जसको कारणले म सत्तामा पुगेँ। अहिले त अब त्यो कहाँ आलै छ नि यो समीकरण आलै छ। भोलि पर्सि उहाँहरूको पनि अब पार्टी स्वार्थको दुईटा त प्रतिस्पर्धी पार्टी हुन्। मूल प्रतिस्पर्धी पार्टी अहिले 30 वर्षदेखि उनीहरू मिलेर ठाउँमा जान सक्ने अवस्था छैन। त्यसमा फेरि आफ्नै पार्टीभित्रको अर्को घटकसँग झगडा गर्ने गरिकन काङ्ग्रेसमा मिल्ने भने त्यसैलाई इस्यु बनाएर चाहिँ के अरे ओलीहरूले भोलि यो त गद्दार हो, यो भाइ काङ्ग्रेस हो भनेर चुनावमा चाहिँ भन्छन्। त्यस कारण त्यो रिस्क लिन माधव नेपाल पनि तयार हुनुहुन्न। उहाँ त्यो लाइनको मान्छे पनि होइन। तर चाहिँ के भने उहाँलाई चाहिँ अब के भने पुलिसको प्रतिस्पर्धा, यो अविश्वास, घृणा, झगडाले यहाँ पुर्यायो कि उहाँ चाहिँ नि जोसुकैसँग पनि त्यो गर्न सक्ने हुनुभयो। त्यस कारणले चाहिँ के भनेदेखि यो स्थिति अहिलेको स्थिति त्यस्तो भएको हो। उहाँले स्पेस बढी दिएको, महत्त्व दिएको पनि हो, पर्खेको पनि हो, अनुगृहित भएको पनि हो र हुनुपर्ने पनि हो, हुनुपर्ने पनि हो। अब परिकल्पना के गरिँदैछ भने ओली केपी शर्मा ओली रहित राष्ट्रिय राजनीतिको परिकल्पना गरिरहेका छन् अहिलेका सत्तारूढ दलभित्रका घटकहरूले। राष्ट्रिय राजनीतिमा केपी शर्मा ओलीलाई अलग राखेर राष्ट्रिय राजनीतिलाई डोर्याउन सहज छ र भने गाह्रो छ, एकदम गाह्रो छ। किनभने अब त्यसमा के छ भने फेरि पनि माधव नेपाल र केपी ओलीको स्ट्रेन्थ के हुन्छ एमाले भित्र, एमालेको जुन स्ट्रक्चर छन्, जुन पार्टी कार्यकर्ता क्याडर्स छन्, उनीहरूमा के हुन्छ, कुन चाहिँ ठुलो भएर आउँछ। अब अहिले यसो हेर्दा केपी ओलीको घटक ठुलो हुन्छ होला, फुट्दा पनि नफुट्दा पनि, नफुटे पनि आन्तरिक रूपमा यिनीहरू गुट त भइहाल्छ। फुट्यो भने त फुटिहाल्यो दुईटा पार्टीको। त्यस कारणले चाहिँ नि अब अहिले त्यो तर अब माधव नेपाल पक्ष चाहिँ बलियो भयो भने चाहिँ अलिकति माइनस गरेर, अलिकति अवज्ञा गरेर, अलिकति इग्नोर गरेर जान सक्छ अहिलेको सरकारले। होइन भने चाहिँ ऊ सशक्त प्रतिपक्षको रूपमा आयो भने सदनमा पनि, सदन बाहिर पनि, जहाँ पनि र अहिले उनीहरूले थुप्रै ठाउँमा आफ्नो मान्छे नियुक्ति गरिरहेको छ, तिनीहरूको द्वारा पनि असहयोग गर्ने, अप्ठ्यारोमा पार्ने, विवादमा ल्याउने काम चाहिँ हुन्छ र यो सरकारलाई चाहिँ त्यो फेस गर्नलाई चाहिँ नि निकै हम्मे नै पर्छ। तपाईँले भने जस्तै नेकपा एमाले एकछिनको लागि चाहिँ मानिलिनुहोस् आन्तरिक रूपमा यिनीहरूको सहमति भयो, यिनीहरू मिल्ने दिशातिर गए, नेकपा एमाले भित्रको विवाद चाहिँ एक किसिमले चाहिँ एकताको दिशातर्फ अग्रसर भयो भने त फेरि राष्ट्रिय राजनीति जुन अहिले नेकपा एमालेको वरिपरि घुमिरहेको छ, फेरि चाहिँ के हुन्छ भने राष्ट्रिय राजनीतिको मूल बाटो नै फेरि मार्ग नै परिवर्तन हुने सम्भावना देखिन्छ नि। फेरि त देखिन्छ सत्तामा एउटा हुन्छ, सत्तामा बसेको विपक्षी चाहिँ राजनीतिक रूपले अत्यन्तै स्ट्रङ हुन्छ, सत्तामा बसेको पक्ष चाहिँ गठबन्धन गरेर कमजोर सरकारलाई चलाइराख्ने स्थिति हुन्छ, जसलाई संवैधानिक प्रबन्धका कारणले परिवर्तन गर्न सकिन्न। चुनाव चाहिँ यही सरकारले गर्छ। तर साथसाथै त्यति बेला के भने राष्ट्रिय राजनीतिको मूल खम्बा भएको सबभन्दा चाहिँ नि एमाले चाहिँ फेरि झन् जोकरै फेरि तिनीहरू त त्यहाँ बसेर झगडा गरेर तिनीहरू एक भए तापनि एक भएको तमासा तपाईँले भोलि देख्नुहुन्छ। म यो लेखेर राख्नु होला, फलान जैनेन्द्र जीवनले यस्तो भनेको थियो कुनै दिन भनेर 3 महिनापछि हामी हेरौँला भएको। अनि यिनीहरूको फुटेको एक भएको बेलामा झन् झगडा चल्किन्छ, उसको आगो जस्तो। त्यो त भित्र यिनीहरूको हेर्नुहोस् एकै भएर चुनावमा जाने भने चुनावमै गएका बखत पनि व्यापक अन्तर्घात हुने, टिकटमै झगडा पर्ने, मारामार हुने हुन्छ र सँगै बसुन्जेल यिनीहरूको अब चाहिँ नि मेल हुने, यिनीहरूको चाहिँ एउटा कार्यगत एउटा सहिष्णुता हुने भन्ने कुरो चाहिँ म चाहिँ देख्दिनँ। कस्तो स्थितिमा पुग्यो भने नेकपा एमालेको विवाद भने सँगै बस्न पनि नसकिने, छुट्टिएर सहजै जान पनि नसकिने, यो बडो अचम्मको
स्थितिमा पुग्नु भएको रहेछ दुवै पक्ष। माधव कुमार नेपाल समूह पनि तत्कालै चटक्कै पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई माया मारेर अर्को धारमा मार्ग परिवर्तन गरेर हिँड्न नसक्ने उहाँका पक्षमा रहेका नेताहरूले पनि त्यसो गर्न उहाँलाई चाहिँ दबाब दिइरहने, सम्भव छैन, पार्टी एकताको लागि हामी अगाडि बढ्नु पर्दछ भन्ने माग राखिराख्ने। यता पार्टी अध्यक्ष केपी शर्मा ओली पनि माधव कुमार नेपाल समूहलाई ठाडो कारबाही गरेर ल अब तिमीहरू चाहिँ आफ्नो बाटो लाग, हामी आफ्नो बाटो लाग्छौँ भन्न नसकिने, एकले अर्कालाई कुरिरहेको जस्तो, एकले अर्कालाई चाहिँ घुर्क्याए जस्तो, एकले अर्कालाई छक्क्याए जस्तो, एकले अर्कालाई दङ्ग्याए जस्तो यो गजबको राजनीति हामीले अनुभव गर्न र देख्न पाएका छौँ। सम्भवतः कम्युनिस्ट विचारधारा बोक्ने नेताहरू र दलहरूभित्र यस्तो विवाद कमै चाहिँ हुने गरेको थियो होला वा हुनेछन् जस्तो देखिन्छ। पहिले कम्युनिस्टहरू चाहिँ के भने रसियन क्याम्प कि चाइनिज क्याम्प भनेर अनि त्यसपछि सानो कुरामा नि त्यो के भने जार्गनका कुरामा झगडा गरेर है उनीहरूको चाहिँ भोकाबुलरी जार्गनका कुरामा चाइनालाई हेर्ने दृष्टिकोण, रसियालाई हेर्ने दृष्टिकोण यस्तो गर्थे। अहिले चाहिँ वास्तवमा सत्ता र पार्टी कसले कब्जा गर्ने, सत्ता राजनीतिमा चाहिँ को निर्णायक हुने, को चाहिँ सत्तामा छिटो पुग्ने, सत्तामा कब्जा गर्ने भन्ने यो यिनीहरूको दुईटा गुटको झगडा हो हेर्नुहोस् है। अब अहिले चाहिँ के भने अहिले अस्तिसम्म के देखिन्थ्यो भने लुजर चाहिँ नि केपी ओली देखिन्थ्यो, किनभने भइरहेको प्रधानमन्त्री उनको आफ्नै बुद्धिले पनि आफ्नै कार्यशैलीले पनि अरूको घेराबन्दीले पनि अरूको फ्याक्टर र उनको फ्याक्टर जुन चाहिँ भित्री बाहिरी फ्याक्टर मिलेर उनी गएका हुन्। र त्यसपछि चाहिँ के भनेदेखि अहिले चाहिँ के देखिएको छ भने यो दुईटा माधव नेपाल र उसको झगडामा, केपी ओलीको झगडामा केपी ओली पक्ष चाहिँ बलियो हुँदै आयो। अब माधव नेपालसँग उसलाई पुरै साथ दिएर पार्टी छोडेर जाने पक्षमा धेरै मान्छे देखिएनन्। त्यस कारणले त्यो बाध्यताले पनि आजको निर्णय यिनीहरूको भएको एकतामै जाने भनेर त्यसो गर्दा भोलि माधव नेपालको स्थिति अरू कमजोर हुन्छ। मलाई लाग्दैन कि माधव नेपाललाई सहजै ओलीले चाहिँ लिएर आउँछन् जस्तो लाग्दैन। यिनीहरूको बिचमा असाध्यै ठुलो इख र इबी छ। यही बेला यसलाई खतम गर्ने भने हिजो पनि स्पेस नदिएकै हो, अब चाहिँ नि उसमा जान्छन् होला जस्तो मलाई चाहिँ लाग्दछ। तपाईँले भने जस्तै माधव कुमार नेपाल चाहिँ विधि पद्धति प्रक्रियाको कुरा, संवैधानिक सर्वोच्चताको कुरा गर्ने, संविधानवादका कुरा गर्ने र लोकतन्त्र रक्षाको लागि चाहिँ अग्रणी भूमिका निर्वाह गरेको दावी गर्नुहुन्छ। तर पछिल्लो समय विधि पद्धति प्रक्रियाका कुराहरू गर्ने, माग एउटा राख्ने, तर त्यसको अन्तर्य चाहिँ के देख्ने भने त्यहाँभित्र चाहिँ सत्ता शक्ति र नेता व्यवस्थापनको कुरा चाहिँ बढी गर्ने र त्यसभन्दा माथि पनि मेरो ठाउँ चाहिँ कहाँ छ भन्ने कुरा चाहिँ बढी जोडतोडमा रूपमा बाहिर आएको हो। अथवा माधव कुमार नेपाल चाहिँ पद र नेता व्यवस्थापनको दृष्टिकोणबाट चाहिँ राष्ट्रिय राजनीतिमा विधि पद्धति खाली देखाउने दाँत मात्रै भए उहाँ चाहिँ पद र प्रतिष्ठाको लागि चाहिँ बार्गेनिङ गरिराख्नु भएको छ, त्यसरी चाहिँ एक्सपोज हुनु भएको हो। अब विधि पद्धतिको हकमा चाहिँ के हुन्छ भने अब ओलीजीले अलिकति गुट चलाउने, अलिकति ओलीजीको एउटा व्यक्तिगत ऊ चाहिँ हस्तक्षेप देखिन्छ पार्टीको काम गराइमा। उहाँको चाहिँ व्यक्तित्व देखिन्छ, माधव नेपालको चाहिँ व्यक्तित्व देखिन्न। उहाँको चाहिँ पार्टी चाहिँ पार्टी चल्न दिने, उहाँ एउटा निमित्त पात्र भएर बस्ने, त्यस्तो किसिमको एउटा चाहिँ उहाँमा त्यस्तो डाइनामिजम छैन। स्ट्याग्नेन्ट भयो पार्टी 15 वर्ष उहाँ महासचिव हुँदा। ओली चाहिँ के भने आफ्नो व्यक्तित्व देखाएर, करिश्मा देखाएर अलिकति चाहिँ गुट बनाउने, यस्तो उहाँहरूको शैली पनि अलिकति फरक छ। र यो जस्तो चाहिँ नि त्यस्तो व्यक्तित्व देखाएर गुट गर्न नसक्ने हुनाले मात्र भएको, उहाँलाई त्यसले फाइदा पनि गर्यो। मदन भण्डारी पछि उहाँलाई चाहिँ नि एउटा के भने उहाँलाई अहिले शेरबहादुरलाई चिठा परे जस्तो चाहिँ नि मन्त्री चिठा परे महासचिव हुनुभएको हो। र त्यसपछि 15 वर्ष उहाँले खालि संयोजनको काम गर्नुभयो, अगाडि बढ्नेको हेप्ने गर्नु भएन। र ओलीहरू चाहिँ अलिकति एग्रेसिभली अलिकति अगाडि जाने त्यस्तो हुन्। तर चाहिँ यिनीहरूको कस्तो भने नि विधि पद्धतिको झगडा देखाउने कुरा मात्रै हो, भन्ने कुरा मात्रै हो, कार्यकर्तालाई भन्ने कुरा हो है, बाहिर जगतलाई भन्ने कुरा हो, पब्लिक के अरे जनसङ्घलाई भन्ने कुरा हो। यथार्थमा पावर सेयरिङको झगडा हो। जुन उहाँहरूले चाहिँ यता आएको पनि चाहिँ न्युजहरूमा तपाईँले हेर्नुभयो होला भने यो पावर सेयरिङकै लागि हो झगडा। पार्टीभित्रको पावर सेयरिङ, सरकारभित्रको पावर सेयरिङ, पार्टी अध्यक्ष केपी शर्मा ओलीले चाहिँ रणनीतिक रूपमा चाहिँ माधव कुमार नेपाललाई आम रूपमा कार्यकर्ताका सामु चाहिँ कसरी एक्सपोज गरेका छन् भने माधव कुमार नेपाल समूहको माग के रह्यो भने फाल्गुन 23 गतेको निर्णयपछि
पार्टी पूर्वत अवस्थामा चाहिँ फर्किसकेपछि जेठ 2075 को स्थितिमा पार्टीको स्थितिमा चाहिँ पुग्नु पर्दछ भन्ने चाहिँ माग रह्यो उहाँहरूको। ढिलो चाँडो गरिकन पार्टी अध्यक्ष केपी शर्मा ओली चाहिँ जेठ 2075 को स्थितिमा पार्टीलाई फर्काउनु भयो। त्यसपछि जति पनि मागहरू उठेका छन्, अब पार्टी अध्यक्षबाट राजीनामा दिनु पर्यो, पार्टीभित्र चाहिँ समानान्तर हामीलाई अध्यक्ष पद दिनु पर्यो, पार्टीभित्र चाहिँ 2 अध्यक्ष प्रणाली बनाउनु पर्यो, अब महाधिवेशनका आदि इत्यादि कुरा गरेर वैधानिक रूपमा महाधिवेशनबाट अध्यक्ष चयन हुनुभएका पार्टी अध्यक्ष केपी शर्मा ओलीले अहिले हठात रूपमा चाहिँ पार्टीको विधान चेन्ज गरेर 2 अध्यक्ष प्रणालीमा जाने र अध्यक्ष बराबरकै अर्को अध्यक्षलाई शक्तिशाली अध्यक्ष बनाउने लगायतका कुरा त यो आम कार्यकर्ताका बीचमा माधव कुमार नेपाल समूहको माग हो र माधव कुमार नेपाल समूहमा हिजोका दिनमा कटिबद्ध भएर प्रतिबद्ध भएर लागेका जुन चाहिँ दोस्रा तहका नेताहरू थिए, ती नेताहरूले पनि माधव कुमार नेपाल प्रति एक किसिमको क्षुब्धता, एक किसिमको चाहिँ अट्टहास र एक किसिमको चाहिँ आक्रोश व्यक्त गरेको त देखिन्छ। यस अर्थमा त माधव कुमार नेपाल पछिल्लो समय नेकपा एमालेका कार्यकर्ता बीचमा त पदको लागि, पावरको लागि त राम्ररी नै एक्सपोज भएको हो नि। अब यस्तो छ कि यो वास्तवमा चाहिँ नि अहिले जुन चार्ज उहाँले अब 2टा अध्यक्ष भएर पार्टी चल्छ। अहिलेसम्मको 2टा अध्यक्षले चलेको त कुनै रेकर्डै छैन नि, सबै हटाएर मलाई चाहिँ नि लिदे भन्ने, महाधिवेशनबाट चुनिएको अध्यक्षलाई हटाएर मलाई बराबरको अधिकारवाला अध्यक्ष दियो भन्ने यी कुराहरूलाई चाहिँ नि, यी कुराहरू उहाँले एकपछि अर्को बार्गेनिङको रूपमा गर्दै 2 गते जेठ 2 गते अगाडिको उसमा पुग्छु भनेर यही लक्षण पहिले चाहिँ ओलीले बाल नदिएको हो यिनीहरूलाई, प्रचण्डलाई पनि उसलाई पनि, र त्यहाँबाट चाहिँ आफूले नै सबै कुरो अधिकार आफ्नो हातमा राख्न खोज्न राखेको यो समस्या आएको धेरै हदसम्म। पछिल्लो चरणमा चाहिँ ओलीले पनि लचकता देखाएको हो, तर माधव नेपाल आफूले आफ्नो खास गरी स्वार्थ, आफ्नो व्यक्तित्व, आफ्नो हेरेर, आफ्नो अनुकूल हेरेर उहाँले चाहिँ एकपछि अर्को माग थप्दै जानुभएको, बार्गेनिङ गर्दै जानुभएको नै देखिन्छ। र त्यसमा चाहिँ ओली पक्षको, माधव नेपालको पक्षमा चाहिँ सबै मान्छे पहिले लागिरहेको मान्छे पनि होइन, नगरौँ पार्टीकतामै जाउँ भनेर उसलाई दबाब दिएकोले आजको निर्णय आएको मान्नुपर्छ। अब अलिकति चाहिँ यो सत्तारूढ दलबाट चाहिँ माओवादीतिर फर्केर हेरौँ। प्रचण्डलाई अहिले चाहिँ राष्ट्रिय राजनीतिमा आफ्नै पार्टी व्यवस्थापन गर्न कठिन भएको हो कि नेकपा एमालेको हिजोको दिनको चेपुवामा आज नेकपा एमाले भित्रको विवादभित्र खेल्न खोज्दा चाहिँ प्रचण्डलाई आफ्नै पार्टी चाहिँ भित्र व्यवस्थापन गर्न कठिन भएको? प्रचण्डले नेकपा एमाले भित्र खेल्न खोज्नुभयो, ओलीजीको विरुद्धमा माधव नेपालसँग मिलेर माधव नेपाललाई लिएर खेल्न खोज्नुभयो। र त्यो कुरोमा चाहिँ के भनेदेखि त्यो कुरोमा एउटा चाहिँ नि अदालतले एउटा निर्णय गरिदियो, त्यो उहाँको पुरा गेम खत्म भयो र 2टा पार्टी हुने भयो। 2टा पार्टी गरी देखिने गरी अर्को पार्टीमा खेल्न गाह्रो भयो। पहिले पो एउटै पार्टी थियो, त्यस कारणले चाहिँ के भनेदेखि त्यो भयो, 2टा मिलेर एउटै भएको भए तापनि एउटै त एउटै थियो। अब अहिले 2टा पार्टी पछि एउटा पार्टीको अध्यक्षले अर्को पार्टीको 2टा सिनियर नेताको बीचमा चाहिँ झगडामा चाहिँ पछि लिन सक्ने स्थिति पनि अब रहेन, टेक्निकल्ली पनि रहेन, वैधानिक रूपले पनि रहेन। तैपनि राजनीतिक रूपले र नैतिक रूपले उहाँले चाहिँ माधव नेपालजीलाई सपोर्ट गरिरहनु भएको छ। तर उहाँको पार्टीभित्रै उहाँले अस्ति भन्नुभयो नि मन्त्री पद देऊ भनेर प्रेसर दिने चाहिँ कुराले म आतंकित भइसकेँ, मैले कसैले नै पुर्याउन सक्दिनँ भन्नुभयो। अब उहाँले आजीवन अध्यक्ष खाएको अध्यक्ष यसरी सुप्रिमो भन्छौँ नि हामी, उहाँ त चाहिँ अध्यक्ष निर्वाचित अध्यक्ष भन्दा पनि सुप्रिमो हो त्यो पार्टीको। उहाँको जीवन छ भने अर्को मान्छे कोही आउने लक्षण पनि देखिँदैन, उहाँले आउन दिनुहुन्न। यस्तो अध्यक्षको ताल आज यस्तो छ, निरीह भएर चाहिँ एउटा मन्त्रीमा छान्न सक्नुहुन्न। उहाँले भन्न सक्नु पर्दैन होइन म अहिलेको बेलामा यस्तो यस्तो किसिमले मेरो भिजन यो छ, यसरी सरकारलाई लानुपर्छ, यसरी सहयोग गर्नुपर्छ, अर्को चुनाव ल्याएर यसो गर्नुपर्छ, म योलाई बनाउँछु, अहिलेको बेलामा यो मान्छे मन्त्रीमा जाने, यो मन्त्रालय लिने भनेर भन्न सक्नु पर्दैन। उहाँ त्यो स्थितिमा पुगिसक्नुभयो। त्यस कारण अब माओवादीको चाहिँ त अब चार्म त नेपालको राजनीतिमा अहिले कम भएर लगातार 70 सालको चुनावदेखि लगातार कम भएर अहिलेको यो स्थितिमा आएको हो। र त्यसपछि उहाँको चाहिँ अझ खस्कन्दो छ, अब उहाँको बढ्ने चाहिँ देखिने।
अरू पार्टीमा खेल्न खोज्दा त्यसको चाहिँ बाछिटाहरू चाहिँ आफ्नै पार्टीभित्र प्रवेश गरेको देखिँदैन नेकपा एमालेको माओवादी केन्द्रको हकमा? देखिहाल्यो नि, पाँचजना त चाहिँ छोडेर त्यत्रो सिनियर मान्छेहरू, लेखराज भट्ट उहाँलाई साथ दिएको, टोपबहादुर रायमाझी, प्रभु शाह, चौधरी लेखराज भट्ट त उहाँको दाहिने हातै थियो सुदूरपश्चिमको, तिनीहरू छोडेर गए। कारणले चाहिँ के भनेदेखि त्यो त उहाँले खेल्न खोज्दै आफ्नै धोती खुस्किएको चाहिँ नि उहाँलाई थाहा भएन। र त्यसपछि के भनेदेखि उहाँको धेरै कुरा, अब त्यो कथित जनयुद्ध कुरा, ऐतिहासिक कुरा, अब त्यसपछि कसरी चाहिँ यो 10 पार्वती सहमति गरे यस्तोमा आउनुभयो र पहिलो संविधान सभा पछि उहाँहरूको रोल कस्तो थियो, के थियो, र त्यसपछि दोस्रो संविधान सभामा जाँदा के देखे, अहिले मान्छेहरू सबै चाहिँ त्यत्रो क्रान्ति गरेर आएको मान्छेहरू सबै पैसा कमाउने र पद चाहिनेमा लागेको छ। अब त्यो त ती सबै कुरा त आफूमा छँदै थिए। अब उहाँको प्रभाव घट्दै गएको, उहाँको सम्मान घट्दै गएको कुरा, यसमा चाहिँ अहिले अर्काको पार्टी बन्दाखेरिमा र अदालतको आदेशले उहाँ चाहिँ नि झन् खत्तमै हुनुभएको छ। उहाँको स्थिति त सबैभन्दा दयनीय नै छ, माधव नेपाल र उसको भन्दा पनि। हिजोसम्म चाहिँ यो संसद विघटन हुनुमा चाहिँ केपी शर्मा ओली मात्रै दोषी हुन् भनेर फकालिरहेका नेताहरूले चाहिँ अस्ति मात्रै चाहिँ माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले चाहिँ संसद विघटन हुनुमा केपी शर्मा ओली मात्रै दोषी होइनन्, अरू नेताहरू पनि दोषी छन्, हाम्रै पार्टीका अध्यक्ष अन्य नेताहरूका पनि नाम चाहिँ उहाँले चाहिँ उल्लेख नगरिकन चाहिँ सङ्केत गर्नुभयो। यस अर्थमा चाहिँ कता कता चाहिँ अब अरूमाथि चाहिँ फिङ्गर आउट गर्दा चाहिँ 4वटा फिङ्गर आफैतिर फर्कियो कि भन्ने जस्तो स्थिति उत्पन्न भएको छ। संसद विघटन हुनुमा केपी शर्मा ओली मात्रै होइन, घुमाउरो पारामा चाहिँ राष्ट्रिय राजनीतिका ठुला जति पनि नेताहरू छन् ती सबै दोषी हुन् भने एक किसिमको न्यारेटिभ चाहिँ आम जनताको बिचमा गएन र भन्या। न्यारेटिभ जाने भन्दा पनि सत्य के हो भन्दाखेरि सत्य तपाईँले भनेको जस्तो करिब यही हो। संसद विघटन हुँदाखेरि चाहिँ के भनेदेखि ओलीको त मुख्य दोष हुँदै हो, उहाँको अर्ग्यालै हो, उहाँको स्वेच्छाचारिता हो र मैले भने जस्तो नभए म संसद विघटन गरिदिन्छु, हुन्छ कि हुँदैन त्यो अदालतले भोलि के गर्छ त्यो संवैधानिक छ कि छैन नहेरिकन उहाँले त्यस्तो डिसिजन लिनुभएको हो। त्यसको मूल दोषी उहाँ हो। तर उहाँलाई त्यो स्थितिमा पुर्न बाध्य बनाउने त माधव नेपाल र प्रचण्ड पनि हुन्। उहाँले चाहिँ नि ओली यति मात्र लक्षण छन्, उनी पनि निर्वाचित प्रधानमन्त्री हुन्, संसदीय दलको नेताबाट निर्वाचित भएर आएका प्रधानमन्त्री हुन्, महाधिवेशनबाट चुनिएर आएका पार्टी अध्यक्ष हुन्। त्यस कारणले चाहिँ हामीले चाहिँ नि यति चाहिँ लिबरेज राख्नुपर्छ, हामीले यति चाहिँ मान्यता उनलाई दिएर अरू हामीलाई तिमीलाई काम गर्न सहयोग हुने गरी हामीलाई पनि अधिकार देऊ, हामीलाई पनि एकोमोडेट गर पार्टीको उसमा भनेर भन्नुपर्ने ठाउँमा उहाँहरूले निरन्तर अर्को अध्यक्ष मलाई दिए, एक व्यक्ति एक पद भनेर प्रेसर दिइरहनु भयो। र त्यसपछि चाहिँ के उहाँले यो सोध्नु भएन कि यो हदसम्म गएर संसद विघटन गर्छ र त्यसमा राष्ट्रपतिले यसरी साथ दिन्छन्, अदालतमा पुग्छ, यस्तो हुन्छ, पछि गएर चाहिँ यो स्थिति हुन्छ भन्ने आकलन उहाँहरू कसैको पनि भएन। स्थिति कस्तो बनेको छ भने घुमाएर अब यदि यसो भयो वा त्यसो हुन गयो भने नेकपा एमाले भित्रको विवाद यदि मिलेछन् भने, नेकपा एमाले भित्रको यो एकता सुदृढ भएर गएछन् भने ठ्याक्कै स्थिति कस्तो बन्ला भने संसदभित्र बहुमतको प्रतिपक्ष, अल्पमतको सरकार। अब यस्तो अल्पमतको सरकारलाई नैतिक रूपमा कुनै ठुलो निर्णय गर्नु पर्यो भने अहिलेको जियो पोलिटिक्स जुन प्रकारले चाहिँ पुरै चाहिँ जेलिएर आएको छ र इन्टरनेसनल प्लेयरहरूको जुन चाहिँ आँखा नेपालमाथि परेको छ र उनीहरूले जुन आफ्नो स्पेस खोजिरहेका छन्, यस्तो स्थितिमा त अल्पमतको सरकारले गर्न चाहेका कुनै पनि काम चाहिँ हुने सम्भावना त पटक्कै देखिँदैन नि अहिलेको स्थितिलाई आकलन गर्ने हो भने त। त्यो कुरो तपाईँले भनेको त्यो जियो पोलिटिक्सलाई हेरेर ठुलो निर्णय गर्ने कुरा, ती कुरा त आफ्नो ठाउँमा छँदैछन्, त्यो के गर्लान् गर्न पनि दिँदैनन् होइन। अब अर्को कुरो चाहिँ सामान्य डेलिभरीको कुरा जुन इम्प्रुभ गर्नलाई त कुनै प्रतिपक्षले बाधा गर्ने पनि सक्दैन। मान्छेले राम्रो सर्भिस पायो भने भोलि भन्नुहोस् न दिनभरि खिचागान गरेर चाहिँ नि लाम लागेर चाहिँ नि पाउनुपर्ने खोप सजिलोसँग टोकन सिस्टमबाट पाए, गएको 15 मिनटमा पाए, भिडभाड नगरिकन सजिलोसँग पाए, त्यसको सूचना पनि समयमै पाए भनेदेखि, अथवा चाहिँ कर तिर्न जाने मान्छे चाहिँ नि कुद्दै गरेर मारामार गरेर जानु पर्दैन, अनलाइनबाट तिर्न पायो। यस्तो 2-4 कुरा इम्प्रुभ गरिदियो भने नै यो सरकारले भोलि चुनावमा यति भनेर जान सक्छ, अरू केही पनि जानु पर्दैन। तर चाहिँ के भनेदेखि
त्यो पनि गर्ने क्षमता यो छ चाहिँ अहिलेको मैले चाहिँ नेताहरूमा यो घटकमा गठबन्धनमा त्यसको प्राथमिकता त्यतातिर ध्यान देखिरहेको छैन। अब आए त राम्रो कुरो आउँछ भन्ने प्रार्थना गर्नु, तीभित्र पार्टीमा पनि युवा नेताहरू छन्, ल है अब हामीले त्यसो गर्नु पर्यो भनिरहेका, हिजो अस्तिदेखि भनिरहेका, खबरदारी गरिरहेका, घचघच्याइरहेका, उनीहरूको प्रयास सफल होस् भनौँ। तर म चाहिँ धेरै आशावादी छैन। अब ठुल्ठुलो कुरा त निर्णय गर्ने, ठुल्ठुलो कुरा निर्णय गर्ने त न नैतिक साहस छ, न प्रतिपक्षले गर्नै दिन्छ। सशक्त प्रतिपक्ष अनि कमजोर अल्पमतको सरकार भूमि कहाँ गर्न दिन्छ? भोलि हरेक कुरा तपाईँले चाहिँ एउटा सानो केही कुरो गर्यो भने भोलि चाहिँ यहाँ देश बेच्यो भनेर चाहिँ रोस्टन घेराउ गरेर 2 महिनासम्म सदन चल्न नदिने त एमाले पार्टी नै हो नि, पहिले हामीले देखेकै हो नि। नन इस्युमा भन्ने नि त गर्न पनि सक्दैन, उसको त्यो स्ट्रेन्थै पुग्दैन। अहिलेको ठ्याक्कै राष्ट्रिय राजनीतिमा अलिकति चाहिँ रिप्लिकेट गर्ने हो नेकपा एमाले भित्र जुन चाहिँ अहिलेको स्थिति बनेको छ, राजनीतिक रूपमा जुन प्रकारले विभाजन भएका छन्, विचारको सिद्धान्तको विधि पद्धतिका नाममा सत्ता शक्ति र नेता व्यवस्थापनको सवालमा ठ्याक्कै यही विषयवस्तुहरूको कारणले गर्दा जसपाभित्र त्यही कलह देखिएको हो कि जसपाभित्रको कलहका अन्तर्यहरू चाहिँ केही फरक छन्? त्यो अलिकति फरक छ। फरक के मानेमा छ भने यिनीहरू तमलोपा र फोरम दुईटा मिलेर बनेको हो। अब तमलोपामा नेताहरू धेरै थिए, राष्ट्रिय स्तरमा चिनिएका नेता। अब यता फोरममा चाहिँ नि राष्ट्रिय स्तरमा चिनिएका नेता थिएनन्, एनजिओमा काम गर्ने एकचोटि आन्दोलनबाट मधेस आन्दोलनबाट स्थापित भएको हिरो भएका युवा चाहिँ एउटा चाहिँ भएका उपेन्द्र यादव थिए र उनीहरू दुईटै चाहिँ यो मधेस आन्दोलन लगायत अहिले भएको चाहिँ के भनेदेखि चाहिँ धेरै उपलब्धिको चाहिँ स्वामित्व आफै हाम्रै हो भन्नेमा थिए। अब मिलेपछि त्यो एउटै धार बन्न सकेन, त्यो सक्ने पनि म देख्दिनँ। अलिकति यतातिर चाहिँ उपेन्द्र यादवको चाहिँ नि अलिकति वामपन्थी स्कुलिङका मान्छेहरू छन्, फेरि यादवको पार्टी भन्छन् त्यसलाई। अब यहाँ हेर्नुहोस् न, परिवारवाद र जातिवाद कस्तो रहेछ मधेसको राजनीतिमा। अब उतातिर त भोरावालको पार्टी भन्छन्, त्यहाँ चाहिँ अलिकति डेमोक्रेटिक पृष्ठभूमिका मान्छेहरू थिए। त्यस कारण यो तपाईँको जातिगत एथनिक भन्छौँ नि हामी, एथनिक जातीय क्षेत्रीय र तपाईँको आइडियोलोजिकल पृष्ठभूमि लगायतका हरेक कुरा र त्यसपछि नेताहरूका टक्कर। अब मन्तजी सबभन्दा जेठो बाठो पाको हुनुहुन्छ, उहाँलाई नेता मैले किन मान्ने, वास्तवमा नेता म हुँ भने उपेन्द्र यादवको हो। यी सबै कुरा अब त्यसमा सम्भावनाको पहिलेदेखिको छुट्टै हो छ। हामी त ऐतिहासिक मधेस आन्दोलन भनेकै सम्भावना हो, हामी गजेन्द्र नारायणको स्कुलबाट। अनि त्यस कारण यो कुरो चाहिँ नि यो आफ्नो ठाउँमा थियो। यो चर्किरहेको कुरालाई चाहिँ नि ओलीजीले पहिलोचोटि चाहिँ नि यसलाई चाहिँ छोडिदिनु भयो, उहाँले महन्त ठाकुरहरूलाई लिएर आएर। अब अहिले अर्को चाहिँ नि अब यतातिर गठबन्धनको सरकार बनेपछि त्यसको चाहिँ नि उल्टो बदला चाहिँ नि उपेन्द्र यादवहरूले लिने हुनुहुन्छ। अब यसको चाहिँ नि फुट एउटा बस्न सक्ने अवस्था चाहिँ यिनीहरूको पनि थिएन। माधव कुमार नेपाल र पार्टी अध्यक्ष केपी शर्मा ओली बीचमा एकताको सम्भावनाका कडीहरूको बारेमा चाहिँ पहिल्याउने काम भइरहँदा उपेन्द्र यादव र महन्त ठाकुरहरू बीचमा फेरि पनि एकताका कडीहरू जोडिन सक्ने सम्भावनाको आकलन गर्न सकिन्छ? म अलिक कमै आशावादी छु त्यसमा, किनभने एमालेको जस्तो चाहिँ स्ट्रङ क्याडर बेस्ड पार्टी होइन, जसलाई चाहिँ भित्रबाट चाहिँ क्याडरहरूले पनि प्रेसर दिएर लाइनमा ल्याउने पार्टी होइन। त्यो चाहिँ नेताहरूको स्वार्थ, महत्वाकांक्षा, अहम सबै कुराले आफ्नो गुटको स्वार्थले, आफ्नो स्पेस के हुने स्वार्थले काम गर्ने ठाउँमा म अलिक कमै ऊ देख्दछु त्यहाँ। त्यस कारणले उहाँहरूको बिचमा पनि धेरै बढेको हुँदा अब पछि गएर कुनै समयमा अब राजनीतिमा असम्भव भन्ने खेल हुन्न, भयो भने भन्न सक्दिनँ। अहिलेलाई मैले चाहिँ त्यो अब उहाँहरूको बिचको तिक्तता मेटिएको ठाउँमा काम गर्ने र त्यो सफल हुने चाहिँ देखेको छैन। बिट मार्नुभन्दा अगाडि एउटा प्रश्न चाहिँ अलिकति छलफल गरौँ जस्तो लाग्यो। पछिल्लो समय विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले एउटा ठुलो बहसलाई चाहिँ उहाँले चाहिँ फ्लोटिङ गर्नुभएको छ आम पब्लिक डोमेनमा। उहाँको यो जुन मार्ग परिवर्तन विचारभन्दा पहिले देश जुन यो वैकल्पिक प्रस्ताव ल्याउनु भएको छ, संहिता खारेजको कुरा गर्नुभएको छ, धर्मनिरपेक्षताको सवालमा जनमत सङ्ग्रहमा जानुपर्ने, कता कता चाहिँ
राजा देश बचाउ अभियानको थालनी गरेको जस्तो परोक्ष रूपमा देखिने यो न्यारेटिभ यति बेला नै उहाँले फ्लटिङ गर्नुको पछाडिको के चाहिँ बुझाइ हुन सक्दछ, के चाहिँ माइन्डसेटका साथ यो चाहिँ अहिले फ्लटिङ भएको राष्ट्रिय राजनीतिमा? अब रविन्द्रजीको रुझान चाहिँ अहिले जे उहाँले भन्नुभएको छ त्यो नै हो र त्यो चाहिँ नि लुम्बिनी सम्मेलनदेखि नै अलिकति देखिएको हो र अहिले चाहिँ नि क्रमशः मुलुकमा यी इस्युहरूमा जनसन्तोष बढेको देखिने पनि गयो र त्यसमा चाहिँ के भनेदेखि अहिले भइरहेका वर्तमान सत्तारूढहरू आफूलाई प्रगतिशील भन्ने, रूपान्तरणकारी भन्ने, प्रति अग्रगमनकारीहरू भन्ने जति असफल हुँदै जान्छन् त्यो चाहिँ नि त्यो असन्तोषको फाइदा चाहिँ यो उसलाई हुन्छ र त्यसपछि त्यसलाई अहिले पास गरेर आगामी चुनावमा म चाहिँ नि एउटा दरो शक्ति हुन सक्छु, मैले एउटा ठुलो आइडियोलोजिकल चाहिँ नि प्लेटफर्म लिएर अगाडि जान्छु भन्ने उहाँको आकलन पनि होला। राजनीतिमा आउने मान्छेहरूले अब संगठनकै रूपमा चाहिँ उहाँले चाहिँ नि ठुलो पार्टी हुने त्यति उहाँको चाहिँ अझै पनि थिएन। अस्ति जति भयो अब त्यति पनि रहन्छ कि रहँदैन। अब पार्टीभित्र अहिले त्यो इस्युमा मतान्तर गर्ने पार्टीभित्रकै पनि ठुलो खेमा अहिले देखियो। त्यस कारणले चाहिँ उहाँले चाहिँ यो जनतामा रहेको यो भावनालाई क्यास गरेर भोलि मैले मात्रै राजनीति गर्नु पर्यो, त्यो पार्टीभित्र पनि उहाँलाई सकस थियो होला यी कुराहरूमा। त्यस कारणले चाहिँ के भने भोलि मैले आफूलाई नेताको रूपमा प्रस्तुत गर्नु पर्यो भने यो आखिर नेताको रूपमा प्रस्तुत हुनलाई त्यो संगठन नभए पनि एउटा नेता त एकखेर प्रधानमन्त्री भए बाबुराम भट्टराई पनि हुनु भएको छ नि, ट्विट गरेर बसिरहनुहुन्छ, उहाँको फलोवर्स कोही छैन, संगठन कोही छैन। अहिले उपेन्द्र यादवको शरणमा गएर चाहिँ एउटा नाममा एउटा चाहिँ अध्यक्ष बनाइदिएको छ कतातिरको। त्यस कारणले त्योभन्दा त म एउटा चाहिँ नि त्योभन्दा सशक्त विचार लिएर, सशक्त प्लेटफर्म लिएर, सशक्त फलोवर्स लिएर म एउटा राजनीतिमा हुन सक्छु नि भन्ने उहाँको आकलन होला भन्ने ठान्छु। भनेपछि रविन्द्र मिश्र विवेकशील साझा पार्टीलाई परित्याग गरेर नयाँ धार क्रिएट गर्न पनि पछि नहट्ने स्थितिको आकलन गर्न सकिन्छ। उहाँले भित्रभित्र सँगै बस्दाखेरिमा यो कुरो बुझ्नु भएको थियो होला, त्यहाँभित्रको अरू धार र चाहिँ नि ममा फरक छ, हामी एउटै भएर जान सक्दैनौँ भन्ने मेरो चाहिँ आकलन चाहिँ त्यो हो। अब के हो अहिले भन्न सकिँदैन र त्यस कारणले अहिले उहाँले यो सार्वजनिक गर्नुभएको हो। त्यसको प्रतिक्रिया पनि पार्टीभित्रबाट आएकै छ। जहाँसम्म यो तीनटा मुद्दाको कुरो छ, यो मुद्दामा चाहिँ अब मेरो चाहिँ नि लामै हुन्छ, त्यो पछि अर्को कुनै दिन तपाईँसँग बसौँला। यो तीनटै संघीयता, धर्मनिरपेक्षता र गणतन्त्रको कुरामा चाहिँ नि फरक मेरो चाहिँ नि केहीमा उहाँले भनेको कुरासँग म संघीयताको पहिलेदेखि नै म विपक्षमा भएको मान्छे हुँ, जनमतसँग एग्री गर्छु। अब गणतन्त्रमा चाहिँ नि अब यो के भनेदेखि मेरो चाहिँ नि विचार चाहिँ के भने समयअनुसार चल्न नसक्ने संस्था जान्छन्, त्यसलाई चाहिँ नि ठुलै र अर्को कुरो फेरि अब राजा ल्याउने भन्ने कुरा जुन छ नि, अब राजा ल्याउ देश बचाउ भनेको छ। अब राजा ल्याउ देश बचाउ भने त एब्सोल्युट मोनार्की, एकदम डिक्टेटर राजा ल्याउ भने फेरि भन्नेहरूले उहाँहरूको कमल थापाहरूले के भन्नुभएको छ, यो त हामीले संवैधानिक राजा भन्नुभएको। संवैधानिक राजा टिटुलर हेड अफ द स्टेट हुने नाम मात्रको राजा, सेरेमोनियल राजा लिएर त कसरी अहिलेको समस्या समाधान हुन्छ? काम गरे त सबै यिनीहरू नै छन्। एउटा कुरो त्यो आफैमा विरोधाभासपूर्ण छ। यो कुराबाट कसैले उ गरेर देखेको छैन। खालि राजतन्त्रको विरोधी भयो भने हामी चाहिँ नि गणतन्त्रको समर्थक भयो भने अग्रगामी भनेर हिँडेका छन्। एक थरी अग्रगामी र प्रतिगमनकारीको बिल्ला लगाइदिएर इस्युहरूलाई कतल्ट्याइदिएको छ। अब जहाँ चाहिँ धर्मनिरपेक्षताको कुरा छ, देशमा 80, 81, 82% को भएको हिन्दू धर्म मान्ने मान्छेहरू हुँदाहुँदै षड्यन्त्रमूलक ढङ्गले जनमत सङ्कलन गर्न आएको कुराहरूमा छलफलै हुन नदिकन हतार गरेर त्यो गरेको त्यो सबैलाई थाहा छ। तर त्यसो भनेर अब त्यो फर्काउँदाखेरिमा त्यसो देशमा झन् अशान्ति हुन्छ। त्यसैले म चाहिँ यसलाई के पक्षमा छु भने जनमतसँगै गर्ने तीनटा कुरो गर्नुपर्छ, धर्मनिरपेक्ष कि हिन्दू राज्य कि र दुइटै नभएर देशलाई धार्मिक स्वतन्त्रता भएको राष्ट्र हो यो, जहाँ सबैलाई समान, सबै धर्मलाई समान व्यवहार गरिन्छ, तर कसैलाई पनि जबरजस्ती र प्रलोभनद्वारा चाहिँ धर्म परिवर्तन गराउन पाइने छैन भन्थ्यो भनेदेखि सबै पक्षको हुन्छ। अब यो कुरोमा चाहिँ डिटेलमा पछि कुरा गरौँला। इस्युमा म अहिले त्यति छोटकरीमा मात्र तपाईँलाई जान चाहेको, तर रविन्द्रजीको चाहिँ नि एउटा क्यालकुलेसन चाहिँ त्यो हुनुपर्छ, आकलन चाहिँ। हस् त, धन्यवाद सर समय र संवादको लागि। धन्यवाद पनि।
एबिसी टेलिभिजनलाई पनि। हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक जैनेन्द्र जीवन। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।